नमस्कार साथीहरु, टिप्स इन नेपाल च्यानलमा तपाईहरुलाई स्वागत छ। म अजय। आज चाहिँ म तपाईहरुलाई फेसबुक, जीमेल, हटमेल, त्यसैगरी अरु तपाईको ट्विटर, इन्स्टाग्राम यो सबलाई ह्याक हुनबाट कसरी बचाउने भन्ने कुराको जानकारी दिनेछु। हालाकि ठुला ह्याकरबाट त अब हामी जस्तो त के कस्ता ठुला मान्छेहरु त बच्न सकेनन् हैन, कराप झरापमा आइगे भनेपछि हामी के हो र त्यही पनि सानोतिनो ह्याकरहरुबाट यदि तपाईलाई बच्न मन छ हैन र आफ्नो एकाउन्टलाई सुरक्षित गरेर राख्न छ भनेदेखि तपाईले केही स्टेपहरु छन् जसलाई अपनाउनु पर्ने हुन्छ। र जहिले पनि तपाईले फेसबुकको होस्, चाहे तपाईको त्यो जीमेल होस्, चाहे त्यो कुनै इमेल नै होस्, जसको पनि पासवर्ड राख्दाखेरि स्ट्रङ राख्ने गर्नु, जसमा तपाईको ह्याशट्याग हुन्छ, स्पेस हुन्छ, @ हुन्छ, एन्ड हुन्छ, जति पनि यिनी कीहरु छन्, जति पनि यो वर्डहरु छन् त्यसलाई चाहिँ तपाईले राख्ने गर्नुस्, राख्ने बानी बसाल्नुस्, ताकि तपाईको पासवर्ड स्ट्रङ भयो भनेदेखि ह्याकरलाई पनि ह्याक गर्न अप्ठ्यारो हुन्छ। र जहिले पनि आफ्नो पासवर्ड पनि समय-समयमा चेन्ज गर्नु। समय भन्नाले हुन्छ नि 3 महिना 2 महिनामा एकचोटी आफ्नो पासवर्ड चेन्ज गर्ने गर्नुस्, नभए 6 महिनामा त एकचोटी आफ्नो पासवर्ड चेन्ज गर्ने गर्नुस्, चाहे तपाईको त्यो इमेल होस्, चाहे तपाईको त्यो कुनै सोशल मिडिया नै होस्। र त्यसैगरी अननेसेसरी वेबसाइटहरुमा नजानुस् र आई सपोर्ट यताउति भन्ने प्रोफाइल पिक्चर क्रिएट गर्ने, त्यसैगरी कति जोक्सहरु मेमेहरु बनाउने वेबसाइटहरु हुन्छन् जहाँ गएर हामीले क्लिक गर्यो भनेदेखि कहिलेकाहीँ हुन्छ नि मेरो भविष्यमा के हुन्छ हैन, अनि त्यसपछि अगाडि गएर अब म के हुन्छु भन्ने कुरा यस्ता कुराहरुमा गएर आफ्नो फेसबुकलाई लगइन नगर्नुस्, आफ्नो इन्स्टाग्रामलाई लगइन नगर्नुस्। तिनी साइटहरु सबै सेक्युर हुन्छन् भन्ने हुँदैन हैन। यदि तपाईलाई त्यस्तै लाग्छ कसैको सपोर्ट गर्नुहुन्छ भनेदेखि त्यो व्यक्तिको फोटो नै राख्नुस् न प्रोफाइल पिक्चरमा। तर त्यस्तै अरु वेबसाइटहरुमा गएर हैन, नचाहिँदो वेबसाइटहरुमा गएर तपाई त्यहाँ गएर आफ्नो फेसबुकलाई लगइन गरेर त्यो चीज प्राप्त नगर्नुस् जुन चीजले गर्दा तपाईलाई पछि गएर अप्ठ्यारोमा पारोस्। यो सब गर्दाखेरि के हुन्छ भनेपछि जुन वेबसाइटले तपाईलाई यो सब गराइरहेको छ त्यो वेबसाइटले तपाईको फेसबुकको एक्सेस पाइरहेको हुन्छ हैन, जसले गर्दा तपाईको फेसबुकमा केही नचाहिँदो एक्टिभिटीहरु उले गर्न सक्छ हैन। अब हामीले सोच्छौं अब मेरो एकाउन्टमा के नै छ र त्यस्तो एक्टिभिटी गर्नलाई हैन, ह्याक गरेर नै के होला भनेपछि त्यस्तो नसोच्नु। सबैको एकाउन्ट महत्त्वपूर्ण हुन्छ। ह्याक गरेर तपाईलाई ब्ल्याकमेल गर्नै पर्छ भन्ने पनि छैन। ह्याक गरेर तपाईको जति पनि फ्रेन्ड लिस्टमा फ्रेन्डहरु हुनुहुन्छ सबै फ्रेन्डहरुलाई तिनीहरुले एउटा लिंक पठाएर आफ्नो एडभर्टाइज गरिरहेको हुन्छन् हैन। अब नचाहिने वेबसाइटहरुलाई सेन्ड गरिदिरहेको हुन्छन्, अथवा तपाईको फ्रेन्डहरुलाई यस्तो लिंक पठाइदिरहेको हुन्छन् कि जुन लिंकबाट तपाईको त्यो फ्रेन्डहरुको एक्सेस हैन, फेसबुक एक्सेस गर्न सकिरहेको हुन्छन्। कुरा फेसबुकको मात्र हैन, यसमा जीमेलको पनि छ, हटमेलको पनि छ, इन्स्टाग्रामको पनि छ, ट्विटरको पनि छ, सबैमा हुन्छ यो सब। कुनै पनि वेबसाइटमा गइसकेपछि तपाईले त्यहाँ गएर आफ्नो फेसबुकबाट अथवा जीमेलबाट साइन इन गर्नुहोस् हैन। नचाहिने वेबसाइट है, हालाकि चाहिने वेबसाइटहरुमा त तपाईले गर्नै पर्ने हुन्छ हैन। त्यस्तो मैले भन्न खोजेको हैन जताकतै नगर्नुस् भनेर। गर्नुस् चाहिने वेबसाइटमा। चाहिने भन्नाले हुन्छ नि अब तपाईलाई लागिरहेको हुन्छ कि यो चीज चाहिने नै हो र यो चीज अलिकति सेक्युर नै छ। जस्तो मोबाइलहरु हुन्छ नि, अब नोकिया, भिभो, ओप्पो हैन, स्यामसङ, अब सेक्युर नै छ नि त। अब अरु कुनै क्लोन फोनहरु आयो भने हामीलाई कस्तो डाउट हुन्छ। हो त्यस्तै हामी नचाहिँदो वेबसाइटहरुमा नजाम हैन। एउटा अर्को के छ भन्दाखेरि फेसबुकहरुमा सेटिङमा तपाईले फेसबुकहरुको अथवा इन्स्टाग्रामको सेटिङमा तपाईले एउटा 2 फ्याक्टर अथेन्टिकेसन भन्ने अप्सन पाउन सक्नुहुन्छ, जसलाई तपाईले टर्न अन गरिदिनु भयो भनेदेखि ह्याक हुने चान्स एकदमै घटेर जान्छ। 2 फ्याक्टर अथेन्टिकेसन भन्नाले के हो भनेदेखि जसमा तपाईले आफ्नो मोबाइल नम्बर राख्न सक्नुहुनेछ हैन, आफ्नो इमेल एड्रेस राख्न सक्नुहुनेछ। सबैमा हुन्न, प्राय सबैमा मोबाइल नम्बर नै राख्न मिल्छ। मोबाइल नम्बर राख्नु भयो भनेदेखि जब तपाईले लगइन गर्नुहुन्छ नयाँ डिभाइसमा त्यति बेला तपाईको मोबाइल नम्बरमा एउटा एसएमएस आउँछ। अब लगइन भन्नाले तपाईले फेसबुक लगइन गर्नुस्, जीमेल लगइन गर्नुस्, जे पनि लगइन गर्नुस् हैन, 2 फ्याक्टर अथेन्टिकेसन टर्न अन गर्नु भएको छ र त्यसमा तपाईले आफ्नो मोबाइल नम्बरलाई राख्नु भएको छ भनेदेखि कुनै पनि नयाँ डिभाइसमा लगइन गर्दाखेरि तपाईको मोबाइलमा एउटा एसएमएस आउँछ ओटीपी टाइपको है। त्यो एसएमएसलाई तपाईले त्यो कोडलाई हैन तपाईले जबसम्म त्यहाँ राख्नुहुन्न, भेरिफाई गर्नुहुन्न, तबसम्म तपाईले कुनै पनि हालतमा त्यो आईडीलाई लगइन गर्न सक्नुहुन्न। अब ह्याकरहरुले तपाईको पासवर्ड यताउति त सबै चोरे पनि तपाईको 2 फ्याक्टर अथेन्टिकेसनलाई चोर्न चाहिँ सक्दैनन्। त्यो सब गर्न धेरै गाह्रो हुन्छ। हायर लेभलको ह्याकरहरु भए बेग्लै कुरो, नर्मलले यो सब गर्न सक्दैन। त्यही भएर तपाई पनि यदि यो सब चीजबाट बच्न चाहनुहुन्छ भनेदेखि 2 फ्याक्टर अथेन्टिकेसनलाई अन गर्नुस्। जीमेल, इन्स्टाग्राम, फेसबुक सबै ठाउँमा है। ल त अब सुरु गरौँ है कसरी 2 फ्याक्टर अथेन्टिकेसन अन गर्ने भनेर। सबैभन्दा पहिला म तपाईलाई फेसबुकमा सिकाउँछु है। 3टा चीजमा सिकाउँछु, फेसबुक, इन्स्टाग्राम
र जीमेलमा है। बाँकी अरू सबमा तपाईँले आफै खोज्न सक्नुहुन्छ, केही ठुलो कुरा छैन हैन। फटाफट म भन्छु है। फेसबुकमा जानुस्, फेसबुकमा गइसकेपछि यो 3 डट जुन देखिएको छ यो 3 डटमा थिच्नुस्। बाइ द वे मैले यो सब चाहिँ तपाईँलाई फेसबुक एपमा सिकाइरहेको छु। तपाईँले ब्राउजरमा पनि सेम यस्तै पारामा गर्न सक्नुहुन्छ, कुनै ठुलो कुरा छैन है। सेटिङमा जानु, 3 डटमा जानुस्। 3 डटमा गइसकेपछि हल्का तल आएर तपाईँ सेटिङ एन्ड प्राइभेसीमा जानुस्। सेटिङ एन्ड प्राइभेसीमा गइसकेपछि फेरि सेटिङमा जानुस्। फेरि सेटिङमा गइसके त्यसपछि तपाईँ सेक्युरिटी एन्ड लगइनमा जानुस्। सेक्युरिटी एन्ड लगइनमा गइसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 2 फ्याक्टर अथेन्टिकेसन है। यो यही हो। 2 फ्याक्टर अथेन्टिकेसनमा गइसकेपछि तपाईँले यो फर्स्ट अप्सन युज 2 फ्याक्टर अथेन्टिकेसन यसमा क्लिक गर्नुस्। यसमा क्लिक गरिसकेपछि अहिले टर्न अन छ हैन। मैले आफ्नो नम्बर राखेको छु। तपाईँकोमा म टर्न अफ गर्छु है फटाफट पहिला त। ओके, मैले अफ गरिसकेँ है। तपाईँकोमा यसरी आइरहेको होला, यसरी यदि 2 फ्याक्टर अथेन्टिकेसन अन गर्नु भएको छैन भनेदेखि अब यसमा चाहिँ तपाईँले के गर्नुस् भनेदेखि टेक्स्ट मेसेज है, टेक्स्ट मेसेज यसलाई टिक मार्क लगाउनुस्। यसलाई टिक मार्क लगाइसकेपछि कन्टिन्यूमा क्लिक गर्नुस्। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईँले यहाँ नम्बर दिनुपर्ने हुन्छ है। नम्बर एड फोन नम्बरमा जानु होला। यदि नम्बर राख्नु भएको छैन भनेदेखि, नम्बर राख्नु भएको छ भनेदेखि यहीँनिर चुज गर्न आउँछ। मेरो नम्बर यही भएको हुनाले मैले यहाँ क्लिक गरेँ, हैन भने एड फोन नम्बरमा गएर कन्टिन्यू गर्न सक्नुहुन्छ। मैले चाहिँ नम्बरमा क्लिक गरेँ। नम्बरमा क्लिक गरिसके कन्टिन्यूमा क्लिक गर्नुस्। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईँको अगाडि इन्टर 6 डिजिट कोड भन्छ। तपाईँको फोन नम्बरमा 6वटा डिजिटको कोड पठाइसकेको छ, हेर्न सक्नुहुन्छ माथि आइरहेको छ है। फटाफट म यो टाइप गर्छु। अब यो कोड राख्नुस् हैन। यो कोड चाहिँ तपाईँको सुरुमा सेटअप गर्दाखेरि पनि आउँछ र पछि लगइन गर्दा पनि यस्तै पारामा आउँछ है। अब त्यसपछि मैले कन्टिन्यूमा क्लिक गरेँ। कन्टिन्यूमा क्लिक गरिसकेपछि गेट टेक्स्ट नोटिफिकेसन अबाउट न्यू मेसेज एन्ड पोस्ट यसलाई टर्न अन गर्न सक्नुहुन्छ, टर्न अफ गर्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई अलि अफै राख्छु है। त्यसपछि डनमा क्लिक गर्नुहोस्। डनमा क्लिक गर्ने बित्तिकै डन, 2 फ्याक्टर अथेन्टिकेसन इज अन। अब जहिले पनि तपाईँ नयाँ डिभाइसमा है, नयाँ डिभाइसको कुरा गरिरहेको छु मैले। अब तपाईँकै मोबाइलमा लगइन गर्दा चाहिँ यो सब चिज माग्दैन हैन। फर्मेट गरेर फेरि लगइन गर्नुभयो भने चाहिँ माग्छ, हैन भने माग्दैन। अब जति पनि नयाँ डिभाइसमा तपाईँले लगइन गर्नुहुन्छ, नयाँ डिभाइसमा लगइन गर्दाखेरि तपाईँको मोबाइलमा एसएमएस आउँछ। तपाईँको जुन नम्बर राख्नुभएको थियो त्यो नम्बरमा एसएमएस आउँछ। त्यो नम्बरकोमा आएको एसएमएसलाई तपाईँले उता गएर टाइप गरिसकेपछि मात्र लगइन गर्न मिल्छ, हैन भने तपाईँको आइडी पासवर्ड थाहा पाएर अब कसैले लगइन गर्न सक्दैन, चाहे त्यो ह्याकरै होस् चाहे जोसुकै होस्। अब त्यसै गरी लागौँ इन्स्टाग्रामतिर है। फटाफट म इन्स्टाग्राममा जान्छु। ओके, मैले इन्स्टाग्राम खोलिसकेँ। इन्स्टाग्राम खोलिसकेपछि तपाईँले यहाँ आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोस्। आफ्नो प्रोफाइलमा क्लिक गरिसकेपछि यहाँ माथि 3 डटमा क्लिक गर्नुहोस्। 3 डटमा क्लिक गरिसकेपछि तपाईँ यहाँ सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेक्युरिटी भनेर लेखिएको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ 1 2 3 4 चौथो अप्सन। चौथो अप्सनमा छ 2 फ्याक्टर अथेन्टिकेसन। यसमा पनि सेम त्यही पारामा है। 2 फ्याक्टर अथेन्टिकेसनमा क्लिक गर्नुहोस्। त्यसपछि गेट स्टार्ट। ओके, टेक्स्ट मेसेजलाई यसलाई टर्न अन गरिदिनुहोस्। टर्न अन गरिसकेपछि तपाईँलाई यहाँ अब सोध्ने छ है कुन नम्बर दिन चाहनुहुन्छ। कन्ट्री कोड राखेँ फटाफट नेपाल। ओके, त्यसपछि मैले आफ्नो फोन नम्बर राखेँ, कन्ट्री कोड र मोबाइल नम्बर टाइप गरिसकेपछि अब म नेक्स्टमा क्लिक गरेँ। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँको मोबाइलमा 6 डिजिटको एउटा कोड आउनेछ जुन कि आइसक्यो 892407। 892407 त्यो कोड राखेर तपाईँले नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गर्ने बित्तिकै तपाईँको अगाडि यहाँ लेखिएको छ 2 फ्याक्टर अथेन्टिकेसन इज अन। 2 फ्याक्टर अथेन्टिकेसन अन भयो। यो चाहिँ इन्स्टाग्रामको केही फिचर रहेछ रिकभरी कोड्स भनेर। बाई चान्स तपाईँको फोन नम्बर हरायो, त्यस्तो खण्डमा तपाईँले लगइन गर्न खोज्नुभयो अथवा फोन नम्बर चेन्ज गर्नुभयो भनेदेखि यो रिकभरी कोड राखेर पनि लगइन गर्न सक्नुहुन्छ। यो रिकभरी कोडलाई चाहिँ तपाईँले स्क्रिनसट हानेर सेभ गरेर राख्नु होला इन्स्टाग्राम युजरहरूले है। यसरी नै 2 फ्याक्टर अथेन्टिकेसन अन गर्न सकिन्छ इन्स्टाग्राममा। अब म लाग्छु जीमेलमा है। जीमेलमा म सबैभन्दा पहिला आफ्नो जीमेलमा जान्छु। मोबाइलमा रहेको जीमेलमा गइसकेँ। अब जीमेलमा गइसकेपछि मैले आफ्नो यो प्रोफाइलमा क्लिक गर्छु। प्रोफाइलमा क्लिक गरिसकेपछि म्यानेज योर गुगल एकाउन्ट भनेर लेखिएको छ, यसमा मैले क्लिक गरेँ। त्यसपछि तपाईँ अब यहाँ कहाँ जानुपर्ने हुन्छ भनेदेखि अलिकति यतातिर सार्नुहोस्, सेक्युरिटीमा जानुहोस्। सेक्युरिटीमा गइसकेपछि तपाईँले यहाँ अलिकति तल झार्नु भयो भनेदेखि यहाँ तपाईँले देख्न सक्नुहुन्छ 2 फ्याक्टर यसमा चाहिँ अलिकति अलग पारामा लेखिएको छ 2 स्टेप भेरिफिकेसन अहिले अफ छ। यसलाई पनि अन गरेर राख्नुहोस्। जस्तो यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि यो चाहिँ ब्राउजरबाट गर्न मिल्छ है। अब कुनै आफ्नो जुन ब्राउजर छ त्यसलाई चुज गर्नु। जस्तो मैले अहिले क्रोमलाई चुज गरेँ। अब म क्रोममा गएँ। क्रोममा गइसकेपछि तपाईँले अब यहाँ के गर्नुपर्ने हुन्छ भने गेट स्टार्टमा मैले क्लिक गरेँ। त्यसपछि तपाईँलाई एकचोटि पासवर्ड सोध्छ है, आफ्नो इमेल एड्रेसको पासवर्ड त्यो फटाफट हानौँ। आफ्नो इमेलको पासवर्ड राखिसकेपछि नेक्स्टमा क्लिक गरिदिउँ। नेक्स्टमा
क्लिक गरिसकेपछि फेरि म त्यही 2 स्टेप भेरिफिकेसनमा आएँ। अब यहाँ आइसकेपछि सो मोर अप्सनमा क्लिक गरौँ। सो मोर अप्सनमा क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ टेक्स्ट मेसेज और भोइस कल, यसमा हामीले क्लिक गरौँ। यसमा हामीले क्लिक गरिसकेपछि तपाईँको अगाडि यस्तो स्क्रिन आउनेछ जसमा तपाईँले कन्ट्री कोड, कन्ट्री यहाँ यदि नेपाल नआएर अरू कुनै आएको छ भनेदेखि यहाँ क्लिक गरेर चुज गर्न सक्नुहुन्छ है। र आफ्नो नेपाल कन्ट्री चुज गरिसकेपछि यहाँ तपाईँले फोन नम्बर दिनुहोस् जुन कि मेरो अलरेडी टाइप भएर आइरहेको छ। त्यसपछि टेक्स्ट मेसेजमा टिक लगाएर तपाईँले यहाँ नेक्स्टमा क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँको नम्बरमा एउटा कोड आउनेछ, देख्न सक्नुहुन्छ आइसक्यो। ओके, मैले यो कोडलाई यहाँ राखेर नेक्स्टमा क्लिक गरिदिएँ। नेक्स्टमा क्लिक गर्ने बित्तिकै तपाईँको अगाडि यहाँ लेखिएको छ इट्स वर्केड टर्न अन टु स्टेप भेरिफिकेसन भनेर लेखिएको छ। टर्न अनमा मैले क्लिक गरिदिएँ। यति गरिसकेपछि तपाईँको जीमेलमा पनि 2 स्टेप भेरिफिकेसन अन भयो। यसरी नै तपाईँले हटमेल सबैमा गर्न सक्नुहुन्छ। सेटिङमा जानुहोस्, सेटिङमा गएर तपाईँ सेक्युरिटीमा जानुहोस्, त्यहाँ गएर दुईवटा अप्सनमध्ये एउटा अप्सन देख्न सक्नुहुन्छ 2 स्टेप भेरिफिकेसन अथवा 2 फ्याक्टर अथेन्टिकेसन। यसैमा तपाईँले टेक्स्ट मेसेजलाई सिलेक्ट गरेर तपाईँले आफ्नो फोन नम्बर राखेर 2 फ्याक्टर अथेन्टिकेसनलाई अन गर्न सक्नुहुनेछ। र एउटा कुरा चाहिँ यसमा बेफाइदा के छ भनेदेखि जस्तो बाइचान्स तपाईँको मोबाइल चेन्ज भयो अथवा तपाईँको मोबाइल हरायो भनेदेखि चाहिँ लगइन गर्न गाह्रो हुन्छ। तर यस्तो अवस्थामा 2 फ्याक्टर अथेन्टिकेसनलाई अन गर्नु होला जुन बेलामा तपाईँसँग त्यो नम्बर सधैँभरिलाई रहिरहन्छ र त्यो नम्बर तपाईँकै नाममा छ, त्यस्तो नम्बर मात्र राख्नु होला। र अर्को कुरो, यदि तपाईँले नम्बर चेन्ज गर्न जाँदै हुनुहुन्छ भनेदेखि नम्बर चेन्ज गर्नुभन्दा अगाडि जहाँ तपाईँले 2 फ्याक्टर अथेन्टिकेसनमा तपाईँले फोन नम्बर राख्नुभएको थियो त्यहाँबाट फोन नम्बर हटाएर नयाँ नम्बर राख्नु होला अथवा अफ गरेर राख्नु होला, ताकि नयाँ नम्बर आएको बेलामा नयाँ नम्बरलाई अपडेट गर्न सकियोस्। ल त साथीहरु, यो भिडियोमा अहिलेलाई यति नै। यदि भिडियो मन पऱ्यो कृपया लाइक गर्न नबिर्सनु होला र साथै आफ्नो साथीसँग यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनु होला। केही सल्लाह सुझावहरू छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र युजफुल टिप्स इन नेपाल च्यानल चाहिँ सब्स्क्राइब गरिदिनु होला। जय नेपाल, बाइ बाइ।